सो हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो आजको डे 5 मिनी भ्लगमा। मसँग मात्र यस्तै हो कि सबैसँग यस्तै हुन्छ क्या होइन। म कहीँ जान रेडी भएको हुन्छु, सधैँ केही न केही बिर्सेकै हुन्छ क्या। मैले नबिर्सेको दिन नै हुँदैन होइन। आज चाहिँ मैले टप लगाउनु बिर्सेछु। अघि भने के सोचिरहेको हुन्छु, तर त्यतिखेर बिर्सिहाल्छु कि सबै कुराहरू। यस्तो दिमाग छ नि मेरो, कुरै छोडिदिनु। आज चाहिँ म घरदेखि एक्लै गएको, साथी पनि थिएनन् कोही होइन। अनि एक्लै गएको, जाम भनेको कोही पनि जान्न भने, अनि त्यसैले म एक्लै गइदिएको। तल गएर भाउजूसँग घुम्न हिँडिदिएको। अनि त्यसपछि भाउजूले चाहिँ एकछिन थ्रेडिङ गर्छु भन्नुभयो। अनि म चाहिँ एकछिन ऐना हेरेर टिकटक बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर राम्रो नै रहेनछ क्या। त्यही भएर टिकटक बनाउनु मन लागेन, अनि त्यही भएर बनाएन। अनि त्यति गर्दा गर्दै घुमेर आउँदाखेरि पसलमा चाहिँ एकछिन बसेको थिएँ। अनि सानी पनि आइ स्कुल छुट्टी भएर। भोलि चाहिँ हाम्रो कुल पूजा छ नि त, त्यही भएर चाहिँ अब सबैजना माथि घर जाने रे। त्यही भएर अब सबैसँगै जाम भनेर। अनि भाउजू चाहिँ रेडी हुन लाग्नु भएको थियो। म चाहिँ एकछिन टिकटक बनाइदिउँ भनेर। अनि भाउजू म सानी चाहिँ माथितिर लाग्यौँ। दाइ चाहिँ अलिक पछाडि आउनुहुन्थ्यो कि हामी चाहिँ अगाडि गइसक्यौँ। ओके, आजको भ्लग यति नै। भेटौँला नेक्स्ट भ्लगमा। ओके, बाई बाई।